धामे बुद्ध सेठोम ही संशयो नथी सबदा। श्रद्धा में धम्मो सेठोम ही संशयो नथी सबदा। श्रद्धा में संघो सेठोम ही संशयो नथी सबदा। एते न सच वचे न होतु ते जय मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वंदना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज पनि धम्मपथ अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप दिन गइरहेको छु। सबैले धर्मलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो दैनिक जीवनमा उतार्न सकोस् भन्ने तीन प्रकारका मङ्गल मैत्रीलाई अगाडि सारी आजको उपदेशलाई प्रारम्भ गर्दछु। आज दुरगमम एकचरङ अशरीर गुहाशयं ये चित्ते संयमे सन्ति मोक्षन्ति मार वन्दना। भगवान शास्ताको धर्मोपदेश भनेको चित्तलाई प्रमुख राखी दिनुभएको उपदेश वा शिक्षा समूह हो भन्ने कुरा सबैलाई अवगत भइसकेको छ। चित्ते संकिले से दुग्गतिङ पट्टिकङ्खा। चित्ते संकिले से, चित्त भन्ने मन, संकिले से क्लेशले फोहोरले मैलले युक्त भयो भने दुग्गतिङ पट्टिकङ्खा नराम्रो सिचुएसन भनौँ, नराम्रो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। चित्ते विशुद्धे सुगतिङ पट्टिकङ्खा। चित्ते भन्ने मन विशुद्धे शुद्ध भयो, निर्मल भयो, पवित्र भयो भने सुगतिङ सुगति पट्टिकङ्खा राम्रो परिस्थितिको सामना गर्नुपर्ने वा राम्रो परिस्थिति आउँछ भन्ने कुरा यो राम्ररी सम्झिराख्नु पर्यो, धारण गर्नु पर्यो। लौकिक क्षेत्रमा विशेष गरी भगवान शास्ताले मनलाई मुख्य राख्नु भई शिक्षा दिनुभएको छ। मनलाई प्रमुख राखेर, मनलाई अध्यक्ष राखेर, जस्तै कुनै एउटा समितिमा अध्यक्ष प्रमुख भए जस्तै प्राणीहरूको पनि प्रमुख के हुन्छ त भन्दा मन हुन्छ लौकिक क्षेत्रमा। लोकोत्तर क्षेत्रमा भने प्रज्ञा प्रमुख हुन्छ। प्रज्ञाको अझै बढी महत्त्व हुन्छ, प्रज्ञाको अझै बढी स्थान हुन्छ। प्रज्ञा ज्ञानलाई विशेष गरी प्राथमिक दिनुहुन्छ। किन भन्दा सधर्म प्रेमी उपासकोपासिकाहरू क्लेशलाई हटाउनु भनेको प्रज्ञा ज्ञानले मात्र सम्भव हुन्छ। क्लेशलाई हटाउनु भनेको प्रज्ञा ज्ञानले मात्रै सम्भव हुन्छ। क्लेशलाई कम गर्नु भनेको पनि प्रज्ञा ज्ञानले मात्रै कम गर्न सकिन्छ। त्यसर्थ भगवान शास्ताले दिनुभएको शिक्षा भनेको मनलाई मुख्य राखी दिनुभएको शिक्षा हो, दिनुभएको धर्मोपदेश हो भन्ने कुरा राम्ररी मनमा धारण गरिराख्नु पर्यो। शील सदाचारको विषयमा लिएर पनि मनलाई नै मुख्य राखी
निर्णय गर्नुहुन्छ भन्ने कुरा सद्धर्म प्रेमीहरूलाई यहाँ केही उदाहरण दिन चाहन्छु। जस्तै कुनै फल्ट भयो, कसुर भयो, गल्ती भयो भने पनि भगवान शास्ताको विनयको विषयमा भिक्षुहरूलाई भगवान शास्ताले सोध्ने गर्नुहुन्छ। किङ चित्तो त्वं भिक्षु, भिक्षु हे मेरा प्रिय पुत्र पुत्री उपासकोपासिकाहरू हो, त्वं तिमीहरूको चित्त भन्ने मन चाहिँ किङ कस्तो थियो, कस्तो मनसायले त्यो दोष, त्यो कसुर, त्यो फल्ट गर्न पुग्यौ भन्ने कुरालाई भगवान शास्ताले महत्त्व दिनुहुन्छ। यसो हेर्दा दोष भयो, यसो हेर्दाखेरि दोष छ जस्तो देखिए तापनि भित्री मनसाय कस्तो छ। लौकिक क्षेत्रमा राम्रो मनले गर्दा गर्दै पनि कहिलेकाहीँ गल्ती हुन पुग्छ, गल्ती हुन जान्छ। भगवान शास्ताको समकालीन एक वर्गी भिक्षुले अन्य एक भन्तेजीको चिवर चाहिँ उहाँले धारण गरेर हिँड्नुहुन्छ। अरू कसैको चिवर अर्काले नदिएको समान वस्तु लिनु भनेको अदिन्न दाना हो, ठिक छ। अनि हराई खाने व्यक्तिले पनि जुन आफ्नो चिवर हरायो त ती भिक्षुले पनि मेरो चिवर कसले लग्यो, कसले चोर्यो भन्ने त्यो स्वाभाविक कुरा हो। अनि पछि हेर्दा त ती एक वर्गी जुन व्यक्तिले धारण गर्नुभयो थियो त्यो देखेर हजुरले मेरो चिवर किन लिनुभयो, किन चोर्नुभयो भनेर कुरा यहाँसम्म पुग्यो, मेरो चिवर यी भिक्षुले चोरे भनेर कुरा भगवान शास्ता समक्ष पुग्दाखेरि भगवान शास्ताले किङ चित्तो त्वं भिक्षु, त्यो चिवर अर्काको चिवर लिएर लाउने भिक्षुलाई सोध्ने गर्नुहुन्छ। हे मेरा प्रिय पुत्र भिक्षु, तिमीले कस्तो प्रकारको मनसायले अर्काको चिवर धारण गरेर हिँड्यौ त भन्दाखेरि ती भिक्षुले भगवान शास्तालाई जवाब दिनुहुन्छ। सक्क चित्तं अहं भन्ते, भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान, अहं मैले यस्तो सम्झे कि सक्क सन्नी, त्यो चिवर चाहिँ मेरो जस्तो देखेर चाहिँ मैले आफ्नो चिवर छाडेर उहाँको चिवरलाई धारण गर्न पुगेछु भगवान भनेर ती भिक्षुले यसरी भगवान शास्तालाई जवाब दिँदाखेरि भगवान शास्ताले कसरी निर्णय गर्नुहुन्छ त भने त्यसो हो भने तिम्रो दोष छैन प्रिय पुत्र भनी भगवान शास्ताले यसरी चाहिँ निर्णय गर्नुहुन्छ, फैसला गर्नुहुन्छ, न्यायीकरण गर्नुहुन्छ। वास्तवमा अर्काको समान वस्तु लिनु भनेको के हो? चोरी नै हो। र पनि चोर्ने मनसायले चोरेको हो कि अथवा चोर्ने मनसाय छैन, त्यसर्थ दोष भगवान शास्ताले दोष छैन भन्नुभएको तात्पर्य के त भन्दा उहाँले त्यो चिवरलाई अर्काको चिवर हो म लिन्छु म चोर्छु भन्ने मनसायले होइन कि सक्क सन्नी अहं भन्ते, भन्ते भन्ते भगवान अहं मैले सक्क मेरो आफ्नै चिवर भनेर सम्झेर मैले धारण गरेँ। भगवान शास्ताले पनि त्यसो हो भने तिम्रो दोष छैन। भगवान शास्ताको उपदेश भनेको इन्टेन्सन भन्ने जुन एउटा मनबाट एउटा लक्ष्य गर्नुपर्ने हुन्छ, त्यसकारण के त भन्दा बुद्धोपदेश भनेको माइन्ड सेन्टर टिचिङ, मनलाई मुख्य राखेर उपदेश गर्नुभएको छ। जस्तै हामी अझै उदाहरणहरू हेरौँ, हिँड्दाखेरि अनगन्ती वा नदेखेका कतिपय प्राणीहरू मरेर जान्छन्, त त्यसरी
आफ्नो कारणले धेरै प्राणीहरू मर्छन्, त के पानातिपाता कर्म हुन्छ त भन्दा यो ठाउँमा पनि बाटोमा जाँदा जाँदै हिँड्दा हिँड्दै त्यो बाटोमा हिँड्ने व्यक्तिको मन कस्तो छ, मार्छु भन्ने चेतना छ वा छैन। मार्छु भन्ने चेतना छैन भने दोष पनि छैन। शीलमा पनि के नै मुख्य हुन आउँछ त भन्दा मन नै प्रमुख हुन आउँछ। त्यही भएर यो अझ इन्द्रिय संवरशील भनेको त आँखा कान नाक जिब्रो शरीर मनलाई संयम गर्नु हो नि त। यो सबै मनकै विषयमा आउँछ। मार्छु भनी लक्ष्य गरेर मारे मात्र के हुन्छ त भन्दा दोष हुन्छ। लोकमा पनि कुनै व्यक्ति मर्नु र मार्नुमा धेरै अन्तर हुन्छ। कुनै व्यक्तिले कुनै एक व्यक्तिलाई मार्न आउँदा त्यो व्यक्तिले आफ्नो सुरक्षाको निम्ति भनेर आफूलाई बचाउनको निम्ति विभिन्न अब एक्कासी मार्न आएपछि त आफूलाई बचाउनको निम्ति त केही त गर्नु पर्यो। त्यो केही गर्नुपर्ने क्रममा डरको कारणले मर्छु भन्ने भएको कारणले ऊ एक्कासी मार्न आउँदा आफूलाई प्रोटेक्सन गर्ने हुँदाहुँदै कहिलेकाहीँ जुन मार्न आउने व्यक्ति चाहिँ मर्छ। त्यसमा पनि के त पानातिपाता कर्म हुन्छ त भन्दा हुँदैन। किन उसले आफूलाई सुरक्षा गर्न खोजिरहेको छ। त्यो मार्छु भनेर जुन व्यक्तिले लक्ष्य टार्गेट गरेर आएको छ त्यो व्यक्तिले मार्यो भने चाहिँ त त्यो त स्योर डेफिनेटली अवश्य पनि त्यो पानातिपाता कर्म हुने भयो। तर मराइ खाने व्यक्तिले चाहिँ आफूलाई आफै बचाउने क्रममा, त्यही भएर हामी ऊ अङ्गुलीमाल सूत्रमा सच्चिञ्च जीवितं वरोपेय, पाना जीवितं वरोपेय, सच्चिञ्च पाना जीवितं वरोपेय। मार्छु भन्ने मन चाहिँ भयो भने त्यो के हुन्छ त भन्दाखेरि त्यसमा दोष हुन्छ, ठुलो दोष हुन्छ। आफूलाई आफै सुरक्षा गर्ने क्रममा त अझ हामी कुण्डला केसालाई हेर्ने हो भने सत्थुक भन्ने चोरले कुण्डला केसा हुने थेरीलाई मार्नको निम्ति माथि पर्वतमा लिएर जान्छन् है। उनलाई थाहा छैन, श्रीमतीलाई थाहा छैन कि श्रीमानले आफ्नो श्रीमतीको गहर गहना सबै सम्पत्तिहरू लुटेर मार्छु भन्ने उद्देश्यले माथि लिएर गएका छन्। वहाँ पुगेपछि ल ल्याएको गहनाहरू सबै गहर गहनाहरू खोल्नु, अब म तिमीलाई मार्छु भन्दा स्वामी किन, के भयो, मबाट के गल्ती भयो भन्दा होइन मलाई तिम्रो त्यो सम्पत्ति चाहियो। ए बापा यो सम्पत्ति मात्रै होइन मेरो घरको सम्पत्ति पनि सबै लिनु, म पनि हजुरको दासी हुँ। दासी भनेपछि त सिद्धिहाल्यो नि होइन, सबै उनकै भयो। र पनि उसलाई चाहिँ आफ्नो श्रीमतीलाई मार्ने त्यो चेतना चाहिँ जागिरहेको छ। त अब उनले चाहिँ आफूलाई प्रोटेक्सन गर्ने क्रममा जुन पर्वतबाट खसालेर मार्छु भनेका थिए आफ्नो अर्धाङ्गिनी कुण्डला केसालाई, कुण्डला केसाले नै बुद्धिमत्तापूर्वक आफूलाई सुरक्षा गर्ने क्रममा सत्थुक चोर घातकलाई नै ठेलिदिन्छन् र त्यहाँ रुखठ देवताले पनि त्यहाँ प्रशंसा गरेको पाइन्छ। बुद्ध शिक्षालाई बुझेकै देवता हुन् कि जस्तो पनि। त एवं प्रकारले आफूलाई सुरक्षा गर्ने क्रममा हाँस्दा कुनै त्यस्तो घटना गयो भने त्यो त्यति साह्रो ठुलो दोष हुँदैन। भन्दाखेरि मन नै के हुन्छ त भन्दा प्रमुख हुन जान्छ। त्यही भएर तपाईँ हामीहरू एकदमै होसियारी हुनुपर्छ। यस्तै प्रकारका यो धर्मोपदेशहरूलाई मन चाहिँ मुख्य हुन्छ भन्ने कुराहरूलाई नजानेको कारणले गर्दाखेरि प्राणीहरूले त्यो कर्म विपाक भोग्नुपर्छ भन्ने उदाहरण हामी श्यामावती लगायत रानीवासका 500 स्त्रीहरूको घटनालाई पनि हामी लिन सक्छौँ।
श्यामावती महारानी लगायत रानीवासका 500 स्त्रीहरूलाई मागन्धीको षड्यन्त्रद्वारा मागन्धीयका मामाले आग लग्नी गराएर जलाइदिन्छन्। त त्यो किन त्यसरी चाहिँ जलेर मर्नु पर्यो त, मृत्यु हुनु पर्यो त? त्यसमा फेरि खुज्जुतरा श्यामावतीकी एकदमै नजिकी हुनु, उनी चाहिँ फेरि किन परिनिन् त त्यो आग लाग्नेमा? अरू सबै परे, खुज्जुतरा चाहिँ बाँचिन्। त्यसको कारण के हो त भन्दाखेरि श्यामावती महारानी लगायत यी 500 जना रानीवासका स्त्रीहरू परपूर्वकालमा पनि यस्तै रानी र रानीवासका स्त्रीहरू नै थिए। एक दिन महाराजसँग उनीहरू गङ्गामा स्नान गर्न जान्छन्, जल क्रीडा गर्न जान्छन्। पानीमा खेलेको धेरै हुँदाखेरि उनीहरूलाई चिसो हुन्छ र उनीहरू त्यहाँ आगो ताप्न चाहेर त्यो छेउमा भएको त्यो झारपातहरू काठहरू चाहिँ बटुलेर आगो बालेर ताप्ने क्रममा सधैँ रजोध्यानमा आउनुहुने 8 वर्गी प्रत्येक बुद्धहरूमध्ये 1 वर्गी प्रत्येक बुद्ध चाहिँ त्यहाँ फला समापतिमा बसिरहनु भएको थियो। आगो ताप्दै जाँदाखेरि त यसो हेर्छु भन्दा त आगो सिद्धिँदै आगो जल्दै गइसकेपछि त प्रत्येक बुद्ध भन्तेजी पो बसिरहनु भएको छ। ला, महाराजले चाल पाउनुभयो भने हामीहरूलाई जिउँदै गाड्नुहुनेछ, बर्बाद हुने भयो भनेर उनीहरू डरले भयभीत भएर अनि होइन अब सबै उहाँको नामो निशानै मेटाइदिनुपर्छ भनेर उनीहरूले टेन्सन भएर चाहिँ मार्ने त्यो चेतना लक्ष्य लिएर चाहिँ अब नै भस्म पारिदिनुपर्छ भनेर अझै उहाँमाथि चाहिँ भएका परालहरू, झारपातहरू, काठहरू चाहिँ थपेर आगो बाल्न सुरु गरे। पहिला उनीहरूको मनसाय के थियो भन्दाखेरि आगो ताप्ने मनसायले आगो बालेका थिए। आगो बाल्दाखेरि प्रत्येक बुद्धमाथि आगो बाले, त्यसमा दोष थिएन अरे। किन भन्दाखेरि उनीहरूले आगो किन बाले त भन्दा आगो ताप्न, मार्छु भनेर होइन। तर पछि जब चाल पाए यहाँ त प्रत्येक बुद्ध हुनुहुन्छ भन्ने कुरा, त्यो आगोलाई निभाएर पन्छाइदिएको भए त्यो विपाक भोग्नु पर्दैन थियो। तर देखेपछि चाहिँ अब हुँदैन, महाराजले हामीहरूलाई मार्नुहुन्छ भनेर साँच्चै अब चाहिँ प्रत्येक बुद्धलाई यहीँ नै भस्म पारिदिनुपर्छ भनेर उहाँहरूले प्रत्येक बुद्ध भन्तेको माथि सबै काठहरू, झारपातहरू सबै हालेर चाहिँ आग लाग्ने गरिदिन्छन्। हुन त यसरी फला समापत्तिमा प्रवेश गरेका भन्तेजीहरूले अधिष्ठान गरेर बसेको हुँदा उहाँहरूको चिवर पात्रो जल्ने डुब्ने हुँदैन। र पनि उनीहरूको मन चाहिँ के भयो त भन्दा चित्तबाट कर्म भइदियो। त्यसर्थ सधर्मप्रेमी उपासक उपासिकाहरू हो, तपाईँ हामीहरूले आफ्नो मनलाई राम्ररी संयम गर्नुपर्छ। चित्ते सङ्किलेसे दुग्गतिङ पटी कङ्खा, चित्त भन्ने मन चाहिँ सङ्किलेसे क्लेशयुक्त भइदियो भने दुर्गतिको अथवा नराम्रो परिस्थितिको सामना गर्नुपर्छ। चित्ते विशुद्धे सुगते पटी कङ्खा, मन शुद्ध भइदियो भने फेरि राम्रा राम्रो परिस्थितिको, राम्रा विपाकहरूको तिथिहरूलाई हामीहरूले सामना अवश्य पनि गर्नुपर्छ। भाइ आनन्दले भगवान शास्ताको चिवर सिउँदाखेरि एकपटक त्यो सिउँदाखेरि कुल्चिनु पर्ने बाध्यता भएको थियो रे, उपाय छैन अरे। र पनि अब त्यो चिवरलाई कुल्चिनु भनेको नराम्रो हो, र पनि अब के गर्ने, अरू उपाय छैन। चिवर सिउनु छ भन्दाखेरि मैले भगवान शास्ताको चिवर राम्रो बनाइदिन्छु, सिदिन्छु भनेर कुल्चेर टेक्दाखेरि दोष छैन अरे। र पनि पहिलो सङ्गायन समाप्त भएपछि भगवान शास्ताको परिनिर्वाण पश्चात 3 महिना पछि 4 महिनातिर पहिलो सङ्गायान भयो। त्यो सङ्गायान समाप्त भइसके पश्चात
हेर भन्तेजीहरूले आनन्द भन्तेलाई आरोप लगाएका थिए। आनन्द, तिमीले किन भगवान शास्ताको चिवर कुल्चेर टेकेर चाहिँ सिएका, तिमीले क्षमा माग भन्दाखेरि उहाँले दुई हात जोडेर अब भन्तेसँग भन्ते, मैले उहाँ नराम्रो मनसायले कुल्चेको होइन, कुनै उपाय नलागेको हुँदाखेरि मैले टेकेर चाहिँ सिएको हुँ, र पनि हजुरहरूले यो दोष छ र मलाई क्षमा याचना माग्न लाउनुहुन्छ भने म क्षमा प्रार्थी छु भनेर भाइ आनन्द स्थिविरले क्षमा याचना गर्नुभएको थियो। यस्ता आरोपहरू आएका थिए। किन तिमीले खुद्दका अखुद्दका साना ठुला भन्ने कुन हो, यो शिक्षापद तिमीले किन नसकेको, भगवानको छायासरी भएर यो पनि तिम्रो दोष हो भनेर सङ्गायानको पछि भाइ आनन्दलाई यस्ता 5-6वटा कुरा चाहिँ आएका थिए, जो कि किन तिमीले सोधेनौ। र पनि भाइ आनन्द भनेको एकदमै शुद्ध पवित्र मन भएका, अरहन्त निर्क्लेशी भएका, प्राणीहरूप्रति दया माया राख्ने भएको हुँदाखेरि उहाँले क्षमा याचना गर्नुभयो। यसैको प्रसङ्गमा पनि आउँछ, हामी प्रतिमाहरू ठुला ठुला हुन्छन्, कहिलेकाहीँ प्रतिमाहरू रङरोगन गर्नको निम्ति 4-6 महिनामा त्यसलाई धुलाई पुछपाछ गरेर सफा गर्नको निम्ति कहिलेकाहीँ टेक्नुपर्ने हुन्छ। त्यसमा पनि दोष छ कि छैन भन्दाखेरि त्यो वास्तवमा नराम्रो मनसायले चाहिँ अघि भन्यो नि, चित्ते सङ्किले से क्लेशयुक्त मनले फोहोरले बिगार्ने, भक्ताउने, अपमान गर्ने, अपहेलनाको दृष्टिले टेकियो भने चाहिँ दोष हुन्छ। तर भगवान शास्ताको प्रतिमा धेरै फोहोर भएको छ, सफा गर्नु पर्यो भनेर चाहिँ यसरी सफा गर्दाखेरि त्यसमा दोष हुँदैन, किन सफा गर्नको निम्ति चढेको हो, राम्रो बनाउनको निम्ति गरेको हो। अझै यसको लागि अझै एउटा ज्वलन्त उदाहरण मेरो दिमागमा आयो। जस्तै हामी कुनै व्यक्तिहरूलाई मसाजहरू गर्छन्, कतिले त्यो ठुलो व्यक्तिलाई मसाज गर्दाखेरि पाउले कुल्चिन्छन्, सबै पाइतलादेखि लिएर माथि गर्दनसम्म। त्यो के को किन कुल्चेका त, रिसले, द्वेषले, भत्कोस बिग्रोस भनेर हो त भन्दा होइन, यो व्यक्तिलाई रिल्याक्स होस्, शरीरमा भइरहेको त्यो दुःख वेदनाहरू हटेर जाओस्, सुखानुभूति होस्, आराम होस् भन्ने हिसाबले जुन कुल्चिने काम गर्छन्। भनेपछि यसरी भगवान शास्ताको शिक्षा भनेको यदि वा धर्म प्रेमी उपासक उपासिकाहरूले बुझ्नुभयो त यसरी तपाईँ हामीहरूले बुद्ध शिक्षालाई, बुद्ध भगवान शास्ताको अमृत उपदेशलाई यसरी बुझ्नु नित्यन्त आवश्यकता छ। त एवं प्रकारले हामी अहिले धम्मपदको चित्तवर्गमा छौँ। त्यसै पनि बुद्ध उपदेश, बुद्ध शिक्षा भनेको मनलाई मुख्य राखेर गरिएको उपदेश अन्तर्गत पनि अहिले हामी चित्तवर्गमा छौँ। त आजको यस चित्तवर्गमा भगवान शास्ताले फेरि 32वटा अक्षरबाट अति नै सार गम्भीर रसयुक्त भएको धर्मोपहार तपाईँ हामीहरूलाई दिनुभएको छ। त्यो हो दुरगमं एकचरं अशरीर गुहाशयं ये चित्तं संयमे सन्ति मोक्षन्ति मार वन्दना। दुरगमं टाढा टाढाको आलम्बनमा पुग्न सक्ने वा टाढा टाढाको आलम्बनलाई लिन सक्ने, एकचरं एउटो बनेपछि अर्को बन्ने, एक्लै विचरण गर्ने भन्ने अर्थ हुन्छ। र पनि एकपछि अर्को, एउटा चित्तपछि अर्को, अर्को चित्तपछि अर्को, दुईटा चित्त सँगसाथमा उत्पन्न हुँदैनन्। अशरीरं, चित्तको कुनै रूप वर्ण हुँदैन। गुहाशयं,
हृदय वस्तु रूपी 4 महाभूतमा बस्छ। हो त्यो चित्त भन्ने मनलाई ये जुन व्यक्तिले संयमी शान्ति बसमा राख्छ, ती व्यक्ति मार वन्दना मारको बन्धनबाट वा अनमत्तका संसार दुःख चक्रबाट मोक्षन्ति मुक्त हुन्छ। दुरागमन यो मन टाढामा भएको आरम्भलाई लिन सक्छ भन्ने हिसाबले लिनुपर्छ। टाढा जान्छ भन्ने हिसाबले हुँदैन। भगवान शास्त्रको उपदेश भनेको नियथ र नियथ भन्ने 2 प्रकारको हुन्छ। नियथ भनेको सोझै अर्थ लिनुपर्ने, नियथ भनेको इन्डाइरेक्टली अर्थ लिन पर्ने, घुमाएर अलिकति बुझ्नुपर्ने, कुनै अर्थलाई चाहिँ सोझै लिनुपर्ने। त्यसमा जस्तै हामीहरूले उपासिका हजुर के गर्दै हुनुहुन्छ भन्थे म भात पकाउँदैछु। भात पकाइन्छ र? वास्तवमा हेर्ने हो भने त हामीले चामल धोएर चामल पकाउँछौँ र बल्ल भात भन्छ नि त, होइन? कि भात पकाउनुहुन्छ? भात त पकाइँदैन, पकाउने त चामल हो। र पनि हामी के भन्छौँ? भात पकाउँदैछौँ है। अनि फेरि सोच्छु उपासक के गर्दै हुनुहुन्छ भन्थे भात खाँदैछु। अब यहाँ फेरि के थपेर बुझ्नु पर्यो त भन्दाखेरि भात खाँदैछु भन्दाखेरि के भात मात्रै खानुभएको? त्यसमा दाल छ, तिउन छ, अचार छ, होइन? भन्दाखेरि यसरी बुझ्नु परे जस्तै छ धर्मप्रेमी उपासक उपासिकाहरू। दुरागमन भनेको यो मन यहाँबाट निस्केर टाढा टाढा जाने भनेको होइन है। यो मन चाहिँ निस्केर जाने होइन। के हो त भन्दाखेरि टाढा टाढाको आलम्बनलाई पनि लिन सक्छ भन्नुको तात्पर्य हो यो मन। अहिले तपाईँहरूले मनन गर्नुहोस्। हजुरहरू धरान नगरमा हुनुहुन्छ, काठमाडौँका आफन्तीलाई सम्झिनुहोस् त, सम्झिनुहुन्छ कि नै? अनि मन निस्केर त्यहाँ पुगेको हो कि त्यहाँको आरमण चाहिँ हाम्रो हृदय वस्तुमा आएर ठोकेको त धम्मारमण भन्दा हृदय वस्तुमा धम्मारमण ठोकिँदाखेरि सोचेको मन भएको नि त। यसलाई भनिएको दुरागमन। जस्तै विदेशमा छोराछोरी हुनेहरूले अस्ट्रेलिया, जापान, साउदी आदि जति पनि युके, युएसएमा हुने हाम्रा त्यति छोराछोरीहरूलाई हामी सम्झिन्छौँ। अथवा कोही युएसए, युके पुगेर आएकाहरूले त्यो कुरालाई सम्झिँदाखेरि अहिले हामीले ठ्याक्क त्यहाँको आलम्बन लिन सक्छौँ कि नै? सक्छौँ। मन निस्केर गएको हो त भन्दा होइन। मन निस्केर गएर फेरि बिचमा गुन्डाहरूले समातेर राख्यो भने त सिद्धियो नि यहाँ त गेम त, होइन? त्यसर्थ दुरागमन भनेको टाढा टाढाको आलम्बनलाई लिन सक्ने भएकोले मनको स्वभाव भनेको यस्तो छ है। यहाँ हेर्दाखेरि भन्ते गुरुमा उपासक उपासिकाहरू हाइसुकै ध्यान बस्नु भएको छ कि भन्यो। मनले त के मन त कहाँ छ नि, होइन? मन एउटा ठाउँमा स्थिर हुनु, त्यो लगाएको काममा चाहिँ निरन्तर लाग्नु बल्ल हुन्छ। दुरागमन एकचरण, एक्लै विचरण गर्छ भनेको। एक्लै विचरण गर्छ भनेको त्यो फेरि के हो त भन्दाखेरि मन त शरीर नभइकन मन त हुँदैन, मन नभई शरीर हुँदैन। फेरि कसरी एक्लै विचरण गर्छ भन्छ भन्दाखेरि यहाँनिर पनि यो कुरालाई यसरी बुझ्नुपर्छ। मन एक क्षणमा वा एक समयमा, जस्तो हामी जवान चित्त अथवा वीथिको लहर अनुसार के हुन्छ, जवान चित्त 7 वटा चलिहाल्छ। तर त्यो जवान चित्त 7 वटा पनि एकपछि अर्को एकपछि अर्को एकपछि अर्को एकं चित्तं उपजति एकं चित्तं निरुज्जति। एउटा चित्त उत्पत्ति हुन्छ, त्यो त्यहीँ बिग्रिन्छ, फेरि अर्को उत्पत्ति हुन्छ। जस्तै अहिले म बोल्दै गरेको शब्द,
एकपछि अर्को बिग्रेको छ र यदि लहरै गयो भने त सबै गोलमाल भएर हावाको गोला जस्तै भएर केही पनि बुझेन नि भएर आउँछ नि त। एकपछि अर्को भएको हुँदाखेरि त्यही भएर यो चित्त भन्ने मन चाहिँ एक चरङ, एउटा मन मात्र निरोध हुन्छ, एउटा मन उत्पत्ति हुन्छ, फेरि अर्को निरोध हुन्छ, फेरि एउटा मन उत्पन्न हुन्छ। त्यसकारण एक चरङ। भगवान शास्त्रले यो सूत्र अनुसार मनको स्वभावलाई जतलाउनु भएको। अशरीरं, मनमा कुनै आकार हुँदैन, कुनै वर्णहरू हुँदैन। त्यसकारणले मनलाई अशरीरं भनेको, शरीरविहीन भनेको होइन। शरीर छैन भने त मन पनि छैन, मन छैन भने शरीर पनि छैन। त शरीरको कुनै वर्ण हुँदैन, कुनै वजन हुँदैन, कुनै कलर हुँदैन, कुनै आकार प्रकार हुँदैन। गुहाशयं, हृदय वस्तुको आधार भएको अथवा चार महाभूत भन्ने आधार भएको गुफामा बस्छ। त्यही भएर यो मन भनेको बस्छ भन्दाखेरि फेरि भन्थे कहाँ छ मन भन्नु होला, कहाँ बस्छ भन्नु होला। मन त्यस्तो बस्ने भनेर एक ठाउँमा बस्ने होइन। यो अरुण र द्वार जहाँ जहाँ ठोकिन्छ त्यहाँ त्यहाँ उत्पन्न हुने हो। जस्तै गिटारको आवाज र तबलाको आवाज मिल्दैन, त्यो भिन्न भिन्नै हो। गिटारको आवाज त्यो तारबाट निस्केको आवाज हो, तबलाको आवाज त्यो तबलाबाट निस्केको आवाज हो। त्यस्तै आँखामा देखेकोलाई के भन्छ? चक्षु विज्ञान, देखेको मन भन्छ। कानमा उत्पन्न भएको मनलाई सोत विज्ञान, सुनेको मन भनिन्छ। मन भए तापनि अलग अलग हो। यसरी चाहिँ सधर्म प्रेमी उपासकोपासिकाहरूले कुरा बुझ्नु नित्यन्त आवश्यकता छ। त यसरी टाढा टाढाको आलम्बनलाई लिन सक्ने, एकपछि अर्को उत्पत्ति विनाश भइरहने, एक्लै हिँड्ने र कुनै रूपवर्ण नभएको र चार महाभूत भन्ने आधार भएको गुफामा बस्ने ये चित्तङ, यो चित्त भन्ने मनलाई स्त्री पुरुष गृहस्थी त्यागी जो कोहीले पनि सती भन्ने होसले उत्पन्न नभएका क्लेशलाई उत्पन्न हुन नदिनु, उत्पन्न भएका क्लेशलाई हटाउनु। है संयमे शान्ति भनेको बसमा राख्नु भनेको, कसरी बसमा राख्ने भनेको स्मृतिले अनुत्पन्न अकुशललाई अनुत्पन्न हुने गरी, उत्पन्न अकुशललाई पहान हुने गरी, अनुत्पन्न कुशललाई उत्पन्न हुने गरी, उत्पन्न भएको कुशललाई भियो भाव या अभिवृद्धि हुने गरी आफ्नो बसमा राख्दछ भनी त्यो व्यक्ति मार वन्दना, मारको बन्धनबाट, क्लेशको बन्धनबाट, अनमत्तका संसार दुःख चक्रबाट मुक्ति मुक्त हुन्छ। टाढा टाढासम्म पुग्न सक्ने, एक्लै हिँड्ने, बिना शरीरको गुफामा बस्ने भन्ने चित्तलाई बसमा राख्न सक्ने व्यक्ति मारको बन्धनबाट मुक्त हुन्छ। धुरगमं एकचरन्ति इमं धम्मं देशनं सता जेत वन्ये विहरन्तो भगिनेय संगरक्षित भिक्षु आरभ कथेसी। दुरगमं एकचरङ आदि गरिएको यो धर्मोपदेशलाई सत्ता देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान बुद्ध जेतवने श्रावस्तीमा अवस्थित जेतवनाराममा विहरन्तो 4 एरिया पदकुशलपूर्वक बिहारले बक्सनु भएको अवस्थामा भगिनेय संगरक्षित भान्जा संगरक्षित भन्ने स्थिवीरको कारणमा आज्ञा गरी बक्सो। श्रावस्तीको एकजना कुलपुत्र भगवान शास्ताको धर्मोपदेश सवर्ण गरिसकेपछि
अब म किन घर गृहस्थमा बसिराखौँ, भयो म पनि घर गृह त्याग गरी प्रव्रजित हुन्छु र उनी प्रव्रजित भए। उपसम्पदा हुँदाखेरि उहाँलाई नामकरण गर्दाखेरि आफ्नै कान्छी बहिनीका छोरा भान्जा भएका हुँदाखेरि यो चाहिँ मामाको प्रव्रजित भनौँ न। कुलपुत्र उनी उपसम्पदा भए, सम्पदा हुँदाखेरि उहाँलाई सङ्घरक्षित भनेर नामकरण गरियो र 2-4 दिनमै अतीतको पुण्य पारमी पनि भएको हुँदाखेरि विपस्सनालाई अभिवृद्धि गरेर आचरण गर्ने क्रममा सङ्घरक्षित भन्ने स्थिर अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु हो र यी सङ्घरक्षित भन्ने स्थिरकी कान्छी बहिनी थिइन् र उनको एकजना छोरा अलिक ठुलो भइसकेपछि उनी पनि आफ्नो मामासँग प्रव्रजित हुन्छन्, मामा भन्तेसँग। आफ्नै भान्जा भन्ते भएको हुँदाखेरि मामा भन्तेजीले भगिनेय सङ्घरक्षित भनेर नामकरण गरिदिनुहुन्छ। उपसम्पदा भइसकेपछि भगिनेय सङ्घरक्षित कुनै एउटा गाउँमा बिहार वर्षवास बस्नुहुन्छ। वर्षवास समाप्त भएपछि दाताहरूले 2टा चिवर वस्त्र दान गर्छन् भनौँ, एउटा 7 हातको अर्को 8 हातको चिवरको निम्ति वस्त्र दान गर्छन्। मनमनै सोच्छन् भगिनेय सङ्घरक्षित भन्तेजीले 7 हातको चिवर मसिएर धारण गर्छु, 8 हातको मेरा मामा भन्तेजीलाई दान गर्छु भनेर कल्पना गरेर पवरणा सिद्धि पश्चात अनि त्यो 2 सेट चिवर लिएर जहाँ मामा भन्तेको बिहार हो त्यहाँ आउनुहुन्छ। आउँदाखेरि मामा भन्ते कतै बाहिर जानुभएको हुनुहुन्थ्यो। बिहारमा आएर गर्नुपर्ने सबै सेवा टहलहरू गर्नुहुन्छ, कुचोहरू लगाउने, फिल्टरहरू भर्ने, मामा आउँदा बस्नको निम्ति आसनहरू सबै रेडी बनाएर राख्नुहुन्छ। मामा भन्ते आउँदाखेरि चिवर पात्राहरू लिन जानुहुन्छ, अभिवादन गर्नुहुन्छ, खुट्टा धुने पानी दिनुहुन्छ। आसनमा बसिसकेपछि यसो पङ्खा हम्काउँदै बस्नुहुन्छ अनि आफूले लिएर आएको त्यो वस्त्र पनि मामा भन्तेको श्रीपादमा राखेर भन्तेजी यो चिवर हजुरले ग्रहण गरिबक्सोस् भन्दा भइग भान्जा भन्ते ममा चिवर पर्याप्त छ, तिमी नै राख। हैन भन्तेजी, हजुरले यो चिवर परिभोग गरिदियोस् न, हजुरले यो चिवर परिभोग गरिदिएको खण्डमा मलाई महाफलं होती, धेरै फल आनिशंसहरू प्राप्त हुने थियो भनेर भगिनेय सङ्घरक्षितले बार बार अनुरोध गर्नुहुँदा पनि मामा भन्तेले अस्वीकार गर्नुहुन्छ। ममा छ, तिमी नै राख भन्दाखेरि यो चित्तको खेल नि छ धर्मप्रेमी उपासक उपासिकाहरू। अनि तिमी नै राख भन्दा अब कति पनि नलाएपछि त गृहस्थीमा छँदाखेरि उहाँ मेरो मामा हुनुहुन्थ्यो। प्रव्रजित भइसकेपछि म उहाँकै साथमा बसेको छु। फेरि त्यसै पनि उहाँ मेरो उपाध्याय गुरु भन्ते पनि भइबक्सिन्छ। उहाँलाई यति अनुरोध गर्दा पनि उहाँले यो अस्वीकार गर्नुभयो चिवर। यसरी अस्वीकार गर्नुभयो भनेपछि अवश्य पनि उहाँलाई म यसरी उहाँसँग बसेको रुचिकर छैन होला। उहाँले रुचाउनुहुन्न भने अब म किन गृहस्थमा बसिरहेको, किन म प्रव्रजित भएर बस्नु, भयो अब म गृहस्थ हुन्छु। हेर्नुहोस् है, मन यो चित्तले अब के कल्पना गर्यो। उहाँ काम चाहिँ के गरेका छन् त भन्दा मामा भन्तेलाई पङ्खा हम्किँदैछन्। त्यहाँबाट उनले सोच्न पुगेका के सोचे भन्दाखेरि गृहस्थी हुन्छु त भनिहाले, अब त गृहस्थी हुन पनि त अब जीविको यापन गर्न त कठिन छ,
कहाँबाट फेरि प्रारम्भ गरौँ त भन्दा यही मामा भन्तेलाई दान गर्ने चिबर चाहिँ बिक्री गर्छु, यो बेचेर चाहिँ मैले केही भेडा बाख्राहरू किन्छु जो कि चाँडो चाँडो ब्याउँछन्, त्यसबाट धेरै इन्कम हुन्छ। इन्कम भएको त्यति पैसाहरू चाहिँ म राम्ररी सेभ गरेर राखेर एउटी कुमारीसँग पनि विवाह गर्छु, घरजम गर्छु। पङ्खा हम्किँदैछन्, चित्तको लहर चल्यो, कल्पनामा डुबे उनी, दुरगमङ एकचरङ अशरीर गुहाशयङ। त्यो चित्तलाई संयम गर्ने पर्छ भन्नुभएको छ। उनको चाहिँ मन परिछाडा गयो, उडेको उडै गयो वायुवेगमा। रकेटको भन्दा पनि अन्तरिक्षमा जाने रकेटको भन्दा पनि स्पिडमा। अनि हुँदाहुँदै एउटा छोरा पनि प्राप्त गरे। छोरा प्राप्त हुँदाखेरि ओहो मामा भन्तेको दर्शन गर्न जानु पर्ला भनेर अब त्यतिखेरको यान भनेको बेलगाडा थियो। हिजो आज पो होइन सुत्केरी भयो भने भेट्नको निम्ति एरोप्लेन फ्लाइटबाट यताउति गाडीबाट सिचुएसन जस्तो छ, परिस्थिति जस्तो छ त्यस्तै त्यस्तै नै कल्पना गर्ने हो। त उनी पनि अब एकदमै ठाटबाटको साथमा आफ्नो अर्धङ्गिनी छोराको साथमा मामा भन्तेको दर्शनार्थ भनेर बेलगाडामा आउँदा आउँदै छोरालाई बोक्ने इच्छा हुन्छ। खोइ मलाई छोरा दिउ, म यसो बुइ गर्छु भन्दा होइन होइन हजुरले बेलगाडा हाँक्नु न भन्दाखेरि यसो बेलगाडा के हाँक्छु भनेर हुँ गर्दाखेरि अलिकति गोरु स्पिडमा जाँदाखेरि कसो कसो अर्धङ्गिनीको हातबाट छोरा खस्छ। उनको कल्पना, उनले सोच्दैछन्। अनि कहाँ खस्छन् त भन्दाखेरि ठिक्क बेलको गाडाको ठक्क चक्कामा भनौँ न। अनि त्यो चक्काले कुल्चिँदाखेरि छोराको मृत्यु हुन्छ। मैले माग्दा मलाई पनि नदिने अनि आफूले पनि राम्रोसँग बालकलाई सुरक्षितपूर्वक सुरक्षा गर्न नसक्ने, तलाई पख भनेर आफ्नो अर्धङ्गिनीलाई कुट्छु भनेर मामा भन्तेलाई कुट्न पुग्छन्। मामा भन्तेले विचार गर्नुहुन्छ भगिनीसँग रखितले किन मलाई कुटे भन्दाखेरि उहाँ अरहन्त अभिज्ञा सिद्ध हुनुहुन्थ्यो। उहाँले देख्नुभयो ए उसले मलाई कुटेको होइन अर्धङ्गिनीलाई कुटेको। किन कुटेको त भन्दा छोरालाई खसाल्दाखेरि गाडाले कुल्च्यो र मारिदियो। छोराको मृत्युको कारणमा चाहिँ अर्धङ्गिनीलाई कुट्दैछ। त हे भगिनीसँग रखित, तिमीले आफ्नो श्रीमतीलाई कुट्छु भन्दै किन म बुढो भएको भन्तेलाई भन्दा त उनी त्यहाँनिर खङ्ग्रङ्गे हुन्छ। ओहो मामा भन्तेले त मैले कल्पना गरेको कुरा पो जान्नु भएछ भनेर लाजले भुतुक्कै भएर भर्खरका ठिटा पनि होलान्, 20-22 वर्षका, मनको कुरा जान्नुभयो नि त। ला मैले कल्पना गरेको, मैले सोचेको कुरा त मामा भन्तेजीले चाल पाउनुभयो भनेर उनी त्यहाँदेखि कुलेलम ठोक्छन्। अब दगुर्न नहुने हो, दगुरी पठाउँछन्। यो मनले के गरिदिन्छ दिन्छ। यो मन भनेको बडा विचित्र छ क्या। त त्यहाँबाट उनी कुलेलम ठोक्दाखेरि अन्य सामनेहरू सबै मिलेर उनलाई समाएर भगवान् शास्ता समक्ष लिएर जान्छन्। भगवान् शास्ता समक्ष पुगिसकेपछि किन तिमीले यी भिक्षुलाई लिएर आयो, के भयो भन्दाखेरि भो भगवान् शास्ता यो कारणले भन्दाखेरि के त भगिनीसँग रखित यस्तै हो, किन यस्तो भयो त भन्दाखेरि भगिनीसँग रखितले वर्षवासमा प्राप्त गरेको त्यो वस्त्रदेखि लिएर स्त्रीवीरलाई दान गर्न आउँदाखेरि त्यो घटनाहरू सबै चाहिँ ती कारणहरू उहाँले स्पष्ट राखेर बिन्ती गर्नुहुन्छ। त्यो समयमा भगवान् शास्ताले ती भर्खरका नवयुवक भिक्षुलाई भिक्षु चिन्ता नगर, यस चित्तले धेरै टाढाको आलम्बनलाई पनि लिन ग्रहण गर्न सक्छ। तिमी त फेरि म जस्तो वीर्यवान पराक्रम गर्नुपर्ने शासनमा तिमी प्रवचित भएका छौ र पनि के तिमी पहिलो मार्ग ज्ञान फल ज्ञान, दोस्रो तेस्रो चौथो मार्ग ज्ञान फल ज्ञानतर्फ लाग्ने काम गर्नु पर्दैन? यो मनको स्वभाव भनेको यस्तै छ। त यो राग द्वेष मोह बन्धनबाट छुटकारा पाउनको निमित्त मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ भनेर भगवान् शास्ताले भगिनीयसँग रखितको कारणमा लिएर
दुरागमं एकचरं अशरीरं गुहाशयं ये चित्ते संयमे सन्ति मोक्षन्ति मार वन्दना। दुरागमं टाढा टाढाको आलम्बनलाई पनि लिन सक्ने, एकचरं एक्लै विचरण गर्ने, अशरीरं शरीर बेगर्ने भनौँ न। हुन त शरीर बेगर नभइकन कुनै यो चित्तको कुनै आकार वर्ण रूप आकार केही पनि हुँदैन। गुहाशयं भनेको हृदय वस्तुरूपी चार महाभूतको आडमा चाहिँ यो चित्त उत्पत्ति हुन्छ र यो चित्तलाई जुन व्यक्तिले संयमे सन्ति आफ्नो बसमा ल्याउँछ, आफ्नो बसमा राख्छ, ती व्यक्तिहरू मार वन्दना, मारको बन्धनबाट वा अनुमत्तको संसार चक्र दुःखबाट मोक्षन्ति मुक्त हुन्छन् भनेर भगवान शास्त्रले यो प्रसङ्गमा यो उपदेश गर्नुभयो। त्यो उपदेश सुन्दा सुन्दै भगिनीयसँग रखितले पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नमा उनी सफल हुन्छन् र अन्य त्यहाँ उपस्थित परिषदहरूलाई पनि आफ्नो क्षमता मुताबिक धर्म लाभ हुन्छ। तसर्थ धर्मप्रेमी उपासक उपासिकाहरू यो मनको स्वभावलाई बुझेर तपाईँ हामीहरूले पनि आफ्नो यो मनलाई आफ्नो अधीनमा आफ्नो बसमा आउने गरी अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। हुन त दान दिनु भनेको पनि के हो त भन्दा मनै मुख्य हुन्छ। दान दिँदाखेरि के हुन्छ, श्रद्धा चेतनाले मात्रै दान गरिन्छ नि त हैन। दान भनेको के हो भन्दा चेतना भन्नुपर्छ। त दान गर्दा के हुन्छ, लोभ जस्तो स्वभाव केही मात्रामा पन्छेको हुन्छ। शील पालन गर्दा के हुन्छ, द्वेष जस्तो स्वभाव पन्छेको हुन्छ। ध्यान भावनाको आचरण गर्दा के हुन्छ, त्यो पनि मनकै कुरा हुन्छ। त्यो चञ्चल मनलाई उसले शान्त बनाइदिन्छ। विपश्यना भनेको के हो त भन्दा प्रज्ञा ज्ञानको क्षेत्र हो। विपश्यना प्रज्ञा ज्ञानले चाहिँ क्लेशलाई काटिदिन्छ। त्यही भएर बुद्ध शिक्षामा मन मुख्य भए जस्तै लौकिक क्षेत्रमा हरेक त्यो कार्यमा मन नै मुख्य हुन्छ। कस्तो खालके मन सायले त्यो कार्य गर्यौं। अनि लोकोत्तरको क्षेत्रमा के प्रमुख हुन्छ भन्दा प्रज्ञा, अघि भने जुन क्लेशलाई निर्मूल गर्नको निम्ति केले मात्रै सम्भव हुन्छ भन्दा प्रज्ञाले, ज्ञानले। क्लेशलाई कम गर्नको निम्ति पनि के चाहिन्छ, प्रज्ञा ज्ञान। विपश्यना भनेको के हो, ज्ञान। तस धर्म प्रेमी उपासक उपासिकाहरू त आजको यस दुरागमन एकचरं भन्ने यो धर्मोपदेशलाई राम्ररी बुझेर आजको धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षालाई आफ्नो व्यवहारमा धर्मरस उत्पन्न हुने गरी, धर्मरसको स्वानुभूति गर्न सक्ने गरी आचरण गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यही नै अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम। इदं मे दानम आसवखेया वहं होतु, इदं मे पुण्यं निब्बानस पचयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।